Welcome back to LI and you are listening to Subhas, Subhas होइन डाइजेस्टिभ सिस्टम अफ फ्रग एन्ड फङ्सन्स हामी चाहिँ यो भिडियोमा हेर्नेछौँ र सुरु गरौँ। डाइजेस्टिभ सिस्टम कन्सिस्ट्स अफ डाइजेस्टिभ ट्र्याक्स है। डाइजेस्टिभ सिस्टम कन्सिस्ट अफ डाइजेस्टिभ ट्र्याक्स, एलिमेन्टरी क्यानल along with associated digestive gland। के हो डाइजेस्टिभ सिस्टम भनेको केले यो बनेको हुन्छ होइन, एलिमेन्टरी क्यानलले र एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्डहरूले यो कन्सिस्टेड हुन्छ क्या, बनेको हुन्छ। सो हामी चाहिँ एलिमेन्टरी क्यानलबाट सुरु गरौँ है। इट इज लङ एन्ड कोइल ट्युब। एलिमेन्टरी क्यानल इज long and coil tube. The tube have varying diameter के। त्यो कोइल र लङ ट्युब छ, त्यसको डायमिटर चाहिँ ठाउँ अनुसार डिफ्रेन्ट हुन्छ। जस्तै इसोफेगसमा पातलो हुन्छ, स्टमकमा गएर फेरि मोटो हुन्छ है, त्यसपछि डुओडेनममा गएर अलिकति पातलो हुन्छ, त्यसपछि इलियममा गएर अझै पातलो हुन्छ है। त्यस्तो गएर यसको डायमिटर भेराइ हुँदै जान्छ। इट एक्सटेन्ड फ्रम माउथ टु क्लोएका। माउथबाट क्लोएकासम्म हुन्छ। क्लोएका इज सिमिलर टु एनस अफ द फ्रग है। एलिमेन्टरी क्यानलमा के हुन्छ है, बकल क्याभिटी, फ्यारिङ्क्स, इसोफेगस, स्टमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन एन्ड क्लोएका है। याद राख्नुहोस् क्या, बकल क्याभिटी, फ्यारिङ्क्स, इसोफेगस, स्टमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन एन्ड क्लोएका। सो वाट इज माउथ? सो हामी सुरुवात कहाँबाट गर्छौँ? माउथबाट गर्छौँ है। के हुन्छ माउथ है? इट इज द बिगिनिङ अफ द एलिमेन्टरी क्यानल। सही हो। माउथ इज भेरी वाइड ग्याप। इट एक्सटेन्ड्स फ्रम वान साइड अफ द स्नाउट टु द अदर। टु बोनी जज bound the mouth and the jaw are covered by immovable lips. So lips is absent in frog. हामीले चाहिँ पढेको lips and cheeks of the frogs are in the frog are absent है। एकदम बोनी जबाट बनेको हुन्छ क्या, एकदम कडा जौ हुन्छ त्यसको भन्न खोजेको हो। द अप्पर जौ इज फिक्स्ड। माथिको जौ चाहिँ इमुभेबल हुन्छ, फिक्स्ड हुन्छ र लोवर जौ इज फ्लेक्जिबल। लोवर जौ चाहिँ फ्लेक्जिबल हुन्छ। और इट क्यान मुभ अप एन्ड डाउन टु क्लोज एन्ड ओपन द माउथ। मुख खोल्न र बन्द गर्नको लागि चाहिँ तलको जौ चाहिँ हामीलाई युज पर्छ। त्यसपछि आउँछ बकल क्याभिटी। माउथ ओपन्स इन्टु द बकल क्याभिटी। बकल क्याभिटी इज अ लार्ज, वाइड एन्ड स्यालो। इट हेज सिलिएटेड कोलुमनर एपिथेलियल लाइनिङ द्याट कन्टेन म्युकस ग्ल्यान्ड है। बकल क्याभिटीमा म्युकस ग्ल्यान्ड हुन्छ। अब यो सिलिएटेड के हो है? इट हेज सिलिएटेड कोलुमनर एपिथेलियल लाइनिङ द्याट कन्टेन्स म्युकस ग्ल्यान्ड। सिलिएटेड, सिलिया याद आयो? सिलिया क्या, सिलिया केमा पढ्छौँ हामीले? प्यारामेसियममा। वाट इज द फङ्सन अफ सिलिया? सिलियाको फङ्सन के हुन्छ भने, फर्स्ट फङ्सन चाहिँ लोकोमोसन, अर्को फङ्सन चाहिँ रिप्रोडक्सन। सायद रिप्रोडक्सन छैन है, लोकोमोसन मात्रै छ। सो त्यस्तै के, सिलिएटेड जस्तै, सिलिया जस्तै त्यसको म्युकस त्यहाँ मुखमा प्रेजेन्ट हुन्छ। त्यसलाई त्यही चाहिँ के म्युकस ग्ल्यान्ड कन्टेन गरेको हुन्छ। दिस म्युकस ग्ल्यान्ड सिक्रेट म्युकस द्याट हेल्प्स इन ल्युब्रिकेटिङ द फुड। फुडलाई चाहिँ ल्युब्रिकेट गर्नलाई चाहिँ यो म्युकस ग्ल्यान्डबाट सिक्रेट गरेको म्युकस जुन हुन्छ त्यसले चाहिँ फुडलाई ल्युब्रिकेट गर्नमा हेल्प गर्छ। फ्रग ल्याक स्यालिभरी ग्ल्यान्ड। जस्तै ह्युमन बिङमा स्यालिभरी ग्ल्यान्ड छ, त्यस्तो फ्रगमा हुँदैन है। स्यालिभरी ग्ल्यान्ड इज एब्सेन्ट इन फ्रग। सो म्युकस ग्ल्यान्ड इज प्रेजेन्ट विच सेक्रेट म्युकस द्याट हेल्प्स इन ल्युब्रिकेटिङ द फुड एन्ड वी ह्युमन have this salivary gland which is used to which secrete saliva है to lubricate the food है। अब आउँछ teeth। the lower jaw lack teeth। माथिको जाउमा teeth हुन्छ, तलको जाउमा teeth हुँदैन। there is absence of teeth in lower jaw।
However, teeth occurs in a row either side of the premaxilla and maxillae bones of the upper jaw. The teeth are backwardly pointed. अब यो प्रिम्याक्जिला र म्याक्जिला के हो होइन, दिस इज म चाहिँ एकदम इम्पोर्टेन्ट टपिकमा कुरा गरिरहेको है। सो प्रिम्याक्जिला भनेको प्री भनेको कुनै कुरा सबभन्दा सुरुमै क्या, फर्स्ट प्री भनेको सुरु हुनुभन्दा अगाडि नै के। सो जुन अगाडिको तिथ हुन्छ है, जुन फ्रन्ट साइडमा जुन तिथ हुन्छ त्यसलाई चाहिँ प्रिम्याक्जिला भन्ने हो, र जुन अलिकति छेउछेउमा भित्र गएर छेउमा जुन हुन्छ त्यो चाहिँ म्याक्जिला डाइरेक्ट भन्ने हो, र त्यो चाहिँ म्याक्जिला बोनमा हुन्छ है। प्रिम्याक्जिला एन्ड म्याक्जिला बोन टिथ्स आर अट्याच टु द म्याक्जिला बोन्स है। प्रिम्याक्जिला बोन भनेको अगाडिको बोन, म्याक्जिला बोन भनेको अलिकति पछाडिको बोन, वा डाइरेक्ट प्रिम्याक्जिला पनि म्याक्जिला नै हो है, भनेको डिस्प्लेसमेन्ट पनि डिस्टान्स नै हो त्यस्तै क्या अफ द अप्पर जॉ। द टिथ आर ब्याकवर्डली पोइन्टेड, पछाडितिर पोइन्टेड हुन्छ क्या त्यसको टिथ, एज द्याट इज नट युज फर मास्टिकेसन। अब मास्टिकेसन के हो त्यो चाहिँ पछि भन्छु। अब बुझ्नुभयो त, द लोवर जॉ ल्याक्स टिथ, तलको जमा टिथ हुँदैन है। अब प्रिम्याक्जिला र म्याक्जिला बोनमा अट्याच्ड हुन्छ, टिथ्स आर ब्याकवर्डली पोइन्टेड, भोमर है, भोमर्स। Two small bones in the roof of the mouth also consists of two group of vomerine teeth. अप्पर जमा चाहिँ भोमर बोन प्रेजेन्ट हुन्छ है, दुईटा है, दुईटा स्मल बोन के हो, भोमर्स बोन। त्यसमा चाहिँ दुईटा ग्रुप अफ भोमेराइन टिथ हुन्छ है। हामीले चाहिँ पिक्चरमा हेर्दा चाहिँ भोमेराइन टिथ चाहिँ एउटा अनि अर्को चाहिँ दुईटा टिथ लागिरहेको हुन्छ, तर त्यहाँ चाहिँ ग्रुप हुन्छ है। एउटा ग्रुपमा लगभग 4-5वटा टिथ हुन्छ, तर सानो सानो हुन्छ के होइन। सो टु स्मल बोन्स, बोन हुन्छ कि भोमर बोनहरू दुईटा बोन्स हुन्छ, त्यो बोनमा चाहिँ टिथहरू हुन्छ, अनि एउटा ग्रुपमा लगभग 4देखि 5वटा टिथ हुन्छ है, बुझ्नुभयो। सो अल टुगेदर 7-8वटा टिथ यो भोमरमा पनि हुन्छ। अब द फङ्सन अफ टिथ इज सिम्पली टु होल्ड द प्रे एन्ड प्रिभेन्ट इट फ्रम स्लिपिङ के। अब जस्तै हामीले खाना चपाउँछौँ नि होइन, त्यस्तो चाहिँ यो भ्यागुतोले गर्दैन। के गर्छ त्यो, टिथको फङ्सन इज टु होल्ड प्रे एन्ड प्रिभेन्ट इट फ्रम स्लिपिङ आउट, बाहिर जानुभन्दा रोक्छ। टिथ आर नट मेन्ट फर चिविङ, चिविङको लागि यो युज हुँदैन। द नेचर अफ टिथ इज होमोडन्ट। सो वाट इज दिस होमोडन्ट? सिमिलर के, देख्नमा सिमिलर छ भने होमोडन्ट। एक्रोडन्ट, नट सेट इन द सकेट, त्यसमा चाहिँ सकेट हुँदैन, सकेटसँग कनेक्ट हुँदैन, त्यो चाहिँ डाइरेक्ट बोनसँग कनेक्टेड हुन्छ। द्याट्स वाइ इट इज कल्ड एक्रोडन्ट एन्ड होमोडन्ट फर सिमिलर। एन्ड देयर वाज अल्सो होमोडन्ट, एक्रोडन्ट एन्ड पोलिफायोडन्ट है। एउटा अझै त्यो पोइन्ट छ क्या, पोलिफायोडन्ट, होमोडन्ट फर सिमिल्यारिटी, एक्रोडन्ट फर नट ह्याभिङ teeth socket, and there is also a term that is called polyphyodont. So phyodont simply means, phyodont भनेको के हो कि फेरि हुने के, हामी चाहिँ डाइफायोडन्ट हो, हामी होइन, हाम्रो टिथ चाहिँ डाइफायोडन्ट हो क्या। एकचोटि टुटेपछि फेरि आउँछ, तर त्यसपछि टुटेपछि फेरि आउँदैन, द्याट्स वाइ इट इज कल्ड डाइफायोडन्ट। एन्ड इन केस अफ फ्रग द टिथ किप रिप्लेसिङ अगेन एन्ड अगेन आफ्टर इच ब्रेकिङ के, हरेकचोटि ब्रेक भएर फेरि हुन्छ, फेरि ब्रेक हुन्छ, फेरि प्रोड्युस हुन्छ क्या, त्यसलाई चाहिँ भन्ने हो पोलिफायोडन्ट है। सो द्याट टर्म वाज नट इन्क्लुडेड हियर, सो आई टोल्ड यु। एन्ड बट टिथ आर अट्याच टु द जॉ बोन्स बाई अ ब्रड बेस मेड अप अफ बोन लाइक सब्सटान्स। के छ यो, बट टिथ आर अट्याच टु द जॉ बोन्स by a broad base made up of bones like substance, यो चाहिँ आएन मलाई है। The crown is free part of the tooth है, free part of the tooth, that is crown, and it is made up of dentine, a hard aviary like substance which is traversed by numerous fine canals and canaculi है। crown चाहिँ free part of the teeth हो, made up of के dentine ले बनेको हुन्छ, which is traversed by numerous fine canals and क्यानाकुलीहरू त्यसमा हुन्छ।
इनामेल कभर्स द टिप अफ द क्राउन। क्राउनको चाहिँ टिप कभर गरेको हुन्छ कि इनामेलले। इनामेल इज भेरी हार्ड, रेसिस्टेंट एंड ग्लिस्निङ सब्सटान्स। बहुत हार्ड क्या, बहुत हार्ड हुन्छ क्या इनामेल। इनामेल जब हाम्रो एउटा एमसिक्यूमा पनि सोध्छ कि द हार्डेस्ट बोन प्रेजेन्ट इन ह्युमन, द हार्डेस्ट बोन भनेको यो इनामेल हो कि। अघि चाहिँ हामीले यो कतातिरको बोन भन्थ्यो होइन हार्डेस्ट बोन, तर यो इनामेल इज द हार्डेस्ट बोन इन द टीथ विच इज प्रेजेंट इन टीथ के। टूथ कंटेन अ सेंट्रल पल्प क्याभिटी ओपन एट अ साइड। भित्रतिर चाहिँ एउटा पल्प क्याभिटी हुन्छ, त्यो चाहिँ भित्रतिर खुलेको हुन्छ। अब इट इज फिल्ड विथ अ सफ्ट नरिसिङ पल्प containing connective tissue, blood vessels, nerve and odontoblast cells that produces new materials for growth of tooth। है त्यहाँ चाहिँ कनेक्टिभ टिस्युहरू हुन्छ, ब्लड भेसल्स, नर्भ्स एन्ड ओडोन्टोब्लास्ट सेल्स आर द्याट प्रोड्युसेस न्यू मटेरियल फर ग्रोथ अफ टुथ। टुथको ग्रोथको लागि चाहिँ कनेक्टिभ टिस्यु, ब्लड भेसल्स, नर्भ्स एन्ड आर प्रेजेन्ट। It is filled with a soft nourishing pulp containing connective tissue, blood vessels, nerve and odontoblast cell that produces new material for the growth of teeth। यो टिथहरू फेरि ग्रो हुनको लागि हेल्प गर्छ कि। फ्रग आर पोलिफायर्ड इन नेचर। ठ्याक्कै तल दिएको छ है, मलाई लाग्यो चाहिँ त्यो चाहिँ माथि हुनुपर्ने, यो तल दिएको छ क्या। फ्रग आर पोलिफायर्ड इन नेचर द्याट इट इज रिप्लेस्ड सेभरल टाइम्स इन लाइफ के। धेरैचोटि चाहिँ रिप्लेस हुँदै जान्छ, त्यही भएर चाहिँ पोलिफायर्ड भयो है। बुझ्नुभयो त। अब जाउँ हामी टङ्ग्समा। वाट इज यो टङ्ग्समा के हुन्छ? इन फ्रग टङ्ग इज लार्ज, लामो हुन्छ, त्यो सबलाई थाहा छ होइन। मस्क्युलर, स्टिकी एन्ड पोस्ट्रिसिबल। प्रोट्रुसिबल प्रोनाउन्सै गर्न आएन होइन मलाई। लामो हुन्छ, मस्क्युलर हुन्छ, स्टिकी हुन्छ। स्टिकी किन हुन्छ भने त्यहाँ चाहिँ म्युकस लागेको हुन्छ क्या, म्युकस। बुझ्नु है। इट लाइज अन द फ्लोर अफ द माउथ क्याभिटी। तलको जुन लोवर जमा चाहिँ यो प्रेजेन्ट हुन्छ। द एन्टेरियर एन्ड अफ द टङ्ग इज अट्याच टु द इनर बोर्डर अफ द लोवर ज है। एन्टेरियर पार्ट चाहिँ पछाडितिर हुन्छ त्यसको। द पोस्टेरियर एन्ड इज फ्री एन्ड द बाइफिड। एन्टेरियर एन्ड चाहिँ मुखको अगाडितिर अट्याच हुन्छ होइन, बाहिरतिर, र पोस्टेरियर एन्ड चाहिँ भित्रतिर हुन्छ र त्यो बाइफिड हुन्छ है। बाइफिड टङ्ग्स आर प्रेजेन्ट इन केस अफ फ्रग के। दिस फ्री एन्ड क्यान बी फ्लिक्ड आउट एन्ड रिट्र्याक्टेड इमिडिएटली आफ्टर क्याचिङ द प्रे। क्रिस 3 मुभी जस्तो क्या, ठ्याक्कै बाहिर निस्किने अनि त्यहाँबाट प्रे खिच्ने अनि फेरि भित्र लग्ने क्या। द स्लिमी सर्फेस अफ टङ्ग फेसिलिटेट्स इन क्याप्चरिङ द प्रे होइन। स्लिमी सर्फेस भनेको त्यहाँ चाहिँ म्युकस लागेको हुन्छ क्या, त्यति बुझ्ने क्या होइन। माथि पनि अलिकति टपिक दिएको थियो कि त्यस्तो के अट्याच्ड द खै कता हो, स्टिकी के। स्टिकी त्यो ठ्याक्कै टर्म के। स्टिकी भनेको त्यहाँ चाहिँ म्युकस लागेको हुन्छ, नि त्यही म्युकसको कारणले चाहिँ यो स्टिकी हुन्छ है। अनि फेरि पछाडितिर तान्न त्यो ठ्याक्कै बाहिर निकालेपछि त्यो प्रे चाहिँ त्यसमा अट्याच हुन्छ। अट्याच भएपछि त्यो ठ्याक्कै भित्र तान्छ, भित्र तानेपछि त्यो तिथहरू हुन्छ जसले चाहिँ ठ्याक्कै मुख क्लोज हुन्छ र त्यो प्रेलाई बाहिर भाग्न दिँदैन र प्रेको जान परान त्यही खतम, बस टाटा बाई बाई क्या। द चेन्ज अफ प्रेसर इन लार्ज सबलिङ्गुअल लिफ स्याक कजेज द प्रोसन, के हो यो प्रोस्ट्रुसन अफ टङ्ग, यो चाहिँ थाहा भएन मलाई है। अब इन्टर्नल नस्ट्रेल जस्ट इन फ्रन्ट अफ भोमेराइन टिथ, जस्ट भोमेराइन टिथको फ्रन्टमा। द रुफ अफ बकल क्याभिटी कन्टेन एन्टेरियरली अ पेयर अफ ए स्मल ओपनिङ अफ इन्टर्नल लेयर्स। बकल क्याभिटीमा भोमेराइन टिथको जस्ट फ्रन्टमा दुईवटा होल हुन्छ। त्यो होल के हुन्छ भने त्यो नेयर्सको हुन्छ है। नस्ट्रिलको होल हुन्छ, त्यसलाई नेयर पनि भन्ने गरिन्छ होइन। बाई दिस इन्टर्नल लेयर्स द नेजल क्याभिटी ओपन्स इन्टु द बकल क्याभिटी। यो नेजल क्याभिटी चाहिँ बकल क्याभिटीमा एन्टर हुन्छ भनेको हावा आउने पालो होइन। दिस अप्स इन रेस्पिरेसन है। बल्जिङ अफ अर्बिट द रुफ अफ द बकल क्याभिटी सोज टु लार्ज ओभल एन्ड समवट पेल एरिया बिहाइन्ड द भोमेराइन टिथ
भूमिरान्तितको पछाडि दिज एरिया आर कल्ड बल्जिङ अफ आइबल्स इन कोर्स अफ स्वेलोइङ इन केस अफ इन कोर्स अफ स्वेलोइङ द फुड फ्रग डिप्रेसेस द आई के फुड चाहिँ स्वेलो गर्नको लागि चाहिँ डिप्रेस गर्छ क्या त्यसको आई तलतिर यस्तो भित्रतिर गर्छ क्या होइन त्यही भएर त्यो चाहिँ त्यो प्रेलाई चाहिँ स्वेलो गर्नको लागि के भित्र छिराउनको लागि होइन दिस कजेस द अर्बिट टु बल्ज इन वर्ड विच इन रिस्पोन्स पुसेस द फुड टुवर्ड्स द फ्यारिङ्स क्या त्यस्तो बन्द गऱ्यो भने त्यो चाहिँ फुड फ्यारिङ्सतिर जान्छ भनेको अझै भित्र घाँटीतिर जान्छ फुड सो दिस वाज अल अबाउट बल्जिङ अफ अर्बिट सो बल्जिङ अफ आइज पनि भन्दा हुन्छ के भित्रतिर अब चाहिँ थर्डमा आउँछ फ्यारिङ्स वाट इज दिस फ्यारिङ्स पोस्टेरियरली द बकल क्याभिटी रिचेस टु द सर्ट फ्यारिङ्स विदाउट एनी क्लियर डिमार्केसन यो डिमार्केसनको मिनिङ के हो मलाई थाहा भएन पोस्टेरियरली भनेको बकल क्याभिटी चाहिँ डाइरेक्ट फ्यारिङ्सतिर जान्छ कि बकल क्याभिटी भनेको अगाडिको क्याभिटी अनि यो फ्यारिङ्स भनेको जस्ट त्यसको पछाडितिर कि इसोफिगसतिरको क्याभिटी हो है सो समटाइम दिज आर टर्म्ड एज सिङ्गल बक्कोफ्यारेन्जियल क्याभिटी भनेको बकल क्याभिटी र फ्यारिङ्सलाई दुइटैको भनेको एकैचोटि भन्नु पऱ्यो भने बकल क्याभिटी र फ्यारिङ्सलाई समेसन गरेर भन्नु पऱ्यो भने त्यसलाई चाहिँ बक्कोफ्यारेन्जियल क्याभिटी भन्ने हो है अब सेभरल अपर्चर्स ओपन इन्टु फ्यारिङ्स फ्यारिङ्सबाट धेरै अपर्चरहरू ओपन भएको हुन्छ ग्लटिस गलेट है गलेट र ग्लटिस हुन्छ त्यहाँ भनेको धेरै अपर्चर भनेको होल्सहरू के होइन हुन्छ त्यहाँबाट अ मिडियन इलेभेसन अन द फ्लोर क्यारिज द ग्लटिस यो ग्लटिस भनेको एयर पाइप हो गलेट भनेको फुड पाइप हो है ग्लटिस इज अ लङ्गिट्युडनल स्लिट लाइक अपर्चर द ग्लटिस लिड टु द ल्यारेङ्गो ट्रान्सियल च्याम्बर ल्यारेङ्गो के छ ल्यारेङ्गो ट्रान्सियल च्याम्बरमा यो ग्लटिस जान्छ अ वाइड स्टिचियन अपर्चर इज प्रेजेन्ट अन आइदर ल्याटरल साइड अफ द रुफ है स्टिचियन अपर्चर इज प्रेजेन्ट आइदर साइड अफ द ल्याटरल साइड अफ द रुफ दिस अपर्चर ओपन्स इन्टु द मिडल इयर यहाँबाट एउटा अस्टिचियन अपर्चर पनि हुन्छ त्यो चाहिँ इयरमा गएर खुल्छ इन मेल फ्रग अन द फ्लोर अफ फ्यारिङ्स द स्मल ओपनिङ अफ भोकल स्याक इज प्रेजेन्ट के मेलमा चाहिँ माथितिर फ्यारिङ्समा दुईवटा स्मल ओपनिङ हुन्छ त्यो चाहिँ गएर भोकल स्याकमा खुल्छ होइन ओपन इन्टु द भोकल स्याक इज प्रेजेन्ट आइदर अन द साइड अफ नियर द एङ्गल अफ ज के द एङ्गल अफ टु जको बिचमा चाहिँ त्यो होल्स प्रेजेन्ट हुन्छ है नाउ द फ्यारिङ्स ट्यापर बिहाइन्ड द लिड अफ द इसोफिगस थ्रु द गलेट है अब बाँकीको जो फुडहरू छ त्यो चाहिँ इसोफिगस हुँदै है इसोफिगस थ्रु द गलेट के फ्यारिङ्सबाट गलेटमा जान्छ गलेटबाट चाहिँ इसोफिगसमा जान्छ गलेट इज सिम्पली द आउटर मोस्ट ओपनिङ अफ द्याट अपर्चर के है गलेट भनेको फुड पाइप हो के गलेट लिड्स टु द इसोफिगस भनेको फुड पाइप हो र ग्लटिस भनेको विन्ड पाइप हो है अब जान्छौँ हामी ओइसोफेगस र इसोफेगस म चाहिँ इसोफेगस भन्छु एन्ड हाउ डु यु प्रोनाउन्स द्याट आई डोन्ट नो द्याट ओइसोफेगस इज सर्ट वाइड मस्कुलर एन्ड हाइली डिस्टेन्सिबल ट्युब what is the meaning of that distensible I don't know about that please pause this video and check the meaning of that distensible यो भनेको short wide र muscular tube हो its mucous epithelial lining is folded longitudinally and contains a mucus gland यहाँ चाहिँ mucus gland पनि present हुन्छ during the passage of food its expansion is allowed by longitudinal folding फुड छिरेपछि फुड भनेको यो इसोफिगसमा गएपछि त्यो के भन्छ त्यसको एक्सपान्सन त हुनु पर्यो सो एक्सपान्सन चाहिँ के को कारणले हुन्छ भने लङ्गिट्युडनल फोल्डिङको कारणले हुन्छ है एन्ड अल्कालाइन डाइजेस्टिभ जुस इज सेक्रेटेड बाई द ग्ल्यान्डुलर लाइनिङ अफ द इसोफेगस के एउटा डाइजेस्टिभ जुस पनि त्यहाँबाट सेक्रेट हुन्छ के ग्ल्यान्डुलर लाइनिङ अफ द इसोफेगसबाट अब इसोफिगस enlarges to join with the stomach in the peritoneal cavity
पेरी ठ्याक्कै नाम बिर्सेको छु है। यो अब गएर स्टमकमा खुल्छ। अब आउँछ स्टमक। स्टमक इज प्रेजेन्ट अन द लेफ्ट साइड इन द बडी क्याभिटी, लेफ्ट साइडमा हुन्छ बडी क्याभिटीको। इट इज अट्याच टु द डोर्सल बडी वाल अफ द मेसेन्ट्री टर्म्ड एज मेसोग्यास्टर। यो थाहा भएन मलाई है। प्रेजेन्ट अन द लेफ्ट साइड अफ द बडी क्याभिटी त्यति हो। अब डोर्सल बडी वाल, इट इज अराउन्ड 4 सेन्टिमिटर ब्रड एन्ड स्लाइटली कर्भ ब्याग अफ ट्युब विथ थिक मस्कुलर वाल। 4 सेन्टिमिटर जतिको ब्रड हुन्छ। द एन्टेरियर पार्ट इज लार्ज एन्ड ब्रड, इट इज कल्ड कार्डियाक स्टमक। माथिको पार्ट चाहिँ लार्ज हुन्छ, ब्रड हुन्छ, त्यसलाई चाहिँ कार्डियाक स्टमक भन्ने हो। द पोस्टेरियर पार्ट इज सर्ट एन्ड न्यारो, इट इज कल्ड पाइलोरिक स्टमक के होइन। माथिको पार्टलाई चाहिँ कार्डियाक स्टमक भन्ने हो। भनेको द इन्टेरियर पार्ट इज लार्ज ब्रड, द्याट्स वाइ नट भनेको कार्डियक किन भनेको हो भने माथितिरकोलाई चाहिँ कार्डियक भनेको हो, तलतिरको चाहिँ पाइलोरिक भन्ने हो। माथितिर चाहिँ लार्ज र ब्रड हुन्छ र तलतिर गएर सर्ट र न्यारो हुन्छ, इट इज कल्ड पाइलोरिक स्टमक। सेभरल प्रोमिनेन्ट लङ्गिट्युडनल फोल्ड्स आर प्रेजेन्ट इन द इनर सर्फेस अफ द स्टमक। इट एलाउ द डिस्टेन्सन अफ स्टमक वेन फुड इज रिसिभ होइन। धेरै लङ्गिट्युडनल फोल्ड्सहरू त्यहाँ बनेको हुन्छ किनभने फुड गएपछि त्यो एक्सपान्ड हुनको लागि। इट्स म्युकस एपिथेलियल ह्याड मल्टिसेलुलर ग्यास्ट्रिक ग्ल्यान्ड। म्युकस एपिथेलियममा मल्टिसेलुलर ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू हुन्छ। त्यहाँ ग्यास्ट्रिक ग्ल्यान्डहरूले चाहिँ ग्यास्ट्रिक जुसहरू चाहिँ त्यहाँ सेक्रेट गर्छ। दिस ग्ल्यान्ड सेक्रेट द एन्जाइम्स। हेर्नुभयो त ठ्याक्कै टर्महरू आउँछ क्या तलतिर होइन। सो दिस ग्ल्यान्ड सेक्रेट एन्जाइम्स पेप्सिनोजेन। यो ग्यास्ट्रिक ग्ल्यान्डमा चाहिँ पेप्सिनोजेन नामको चाहिँ एन्जाइम त्यहाँबाट सेक्रेट हुन्छ। एन्ड युनिसेलुलर अक्सिनिक्टिक ग्ल्यान्ड सेक्रेट हाइड्रोक्लोरिक एसिड। बुझ्नुभयो त? अक्सिन्टिक ग्ल्यान्ड सेक्रेट हाइड्रोक्लोरिक एसिड। यहाँ चाहिँ हाइड्रोक्लोरिक एसिड हुन्छ। अब यो ग्यास्ट्रिक ग्ल्यान्डबाट चाहिँ पेप्सिनोजेन हुन्छ। द पाइलोरिक एन्ड अफ द स्टमक इज स्लाइटली कन्स्ट्रिक्टेड। जुन तलतिरको चाहिँ तल भनेको पोस्टेरियरली, त्यहाँ चाहिँ जब त्यो डुओडेनममा त्यो खुल्नुभन्दा अगाडि के हुन्छ, त्यो डुओडेनममा खुल्नुभन्दा अगाडि चाहिँ पाइलोरिक स्टमक चाहिँ ठ्याक्कै कन्स्ट्रिक्टेड टाइपको हुन्छ। अनि त्यहाँ भएको कन्स्ट्रिक्सनलाई चाहिँ पाइलोरिक कन्स्ट्रिक्सन भन्ने गरिन्छ है। पाइलोरिक भाल्भ गार्ड्स इट ओपनिङ इन्टु द स्टमक। पाइलोरिक भाल्भ भनेको कन्स्ट्रिक्सन नै हो, पाइलोरिक कन्स्ट्रिक्सन भन्दा पनि हुन्छ। गार्ड इट्स ओपनिङ इन्टु स्मल इन्टेस्टाइन। पाइलोरिक भाल्भ इज अ सर्कुलर रिङ लाइक स्फिङ्क्चर। स्फिङ्क्चर भनेको त्यो भाल्भ नै हो होइन, भाल्भ वा कन्स्ट्रिक्सन नै हो मसल। स्टमक सर्भ्स फर स्टोरेज एज वेल एज डाइजेसन अफ द फुड है। स्टमक चाहिँ स्टोरेजको लागि पनि र डाइजेसन अफ फुडको लागि पनि यो इम्पोर्टेन्ट हो र यसको लागि काम गर्छ होइन। अब आउँछ हाम्रो 6 नम्बरमा स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइन इज अ लङ कोइल्ड एन्ड न्यारो ट्युब। स्मल इन्टेस्टाइन चाहिँ लङ कोइल्ड एन्ड न्यारो ट्युब हो। इट इज अबाउट 30 सेन्टिमिटर लङ एन्ड इज अट्याच्ड मिड डोर्सली टु द बडी वाल अफ मेसेन्ट्रिज। यो मलाई थाहा भएन, आई विल जस्ट नोटिस द्याट 30 सेन्टिमिटर है। इट इज अबाउट 30 सेन्टिमिटर लङ कोइल्ड र न्यारो ट्युब हुन्छ। इट कम्प्राइजेस अफ 2 पार्ट्स। स्मल इन्टेस्टाइन चाहिँ 2 पार्टमा हुन्छ। स्मल एन्टेरियर पार्ट इज कल्ड डुओडेनम एन्ड अ मच लङ्गर पोस्टेरियर पार्ट इज कल्ड इलियम है। स्मल इन्टेस्टाइन चाहिँ 2 टाइपमा डिभाइडेड हुन्छ, डुओडेनम र पोस्टेरियर इलियम। Beside intestinal glands, the mucosal lining of the small intestine consists of 2 cells. है एन्ड स्मल इन्टेस्टाइनमा त्यो 2टा सेलले त्यो गरेको हुन्छ होइन। गब्लेट सेल, दे आर गब्लेट सेल एन्ड what are the next cell? Large cell containing oval vacuoles and granular substance which produces mucus है। त्यो गब्लेट सेल्सले चाहिँ म्युकस प्रड्युस गर्ने काम गर्छ। नियर द बेस अफ द सेल न्युक्लियस इज प्रेजेन्ट। एब्जर्भिङ सेल्स, स्मल सेल्स विथ न्युक्लियाई नियर द बेस। यो थाहा भएन के भनिरह है। डुओडेनममा जाउँ हामी। डुओडेनम रन्स अहेड बिहाइन्ड प्यारलल टु द स्टोमक एन्ड फर्म्स अ सेप लाइक यु है। यो चाहिँ प्यारलल टु द स्टमक
and forms shape like U जस्तो सेपको हुन्छ. It receives a common hepatopancreatic duct. अब यो कमन हेपाटोपेन्क्रियाटिक डक्ट के हो? डुओडेनममा चाहिँ ठ्याक्कै आएर खुल्छ. अब त्यो हेपाटोपेन्क्रियाटिक भन्नुभन्दा अगाडि चाहिँ यो डक्टको बारेमा बुझ्नु पर्यो. वाट इज डक्ट है? डक्ट भनेको ब्लड भेसल जस्तै हो, तर ब्लड भेसलमा चाहिँ ब्लड जान्छ र डक्टमा चाहिँ अर्को लिक्विड जान्छ, त्यतिको डिफ्रेन्स हो है. सो हेपाटोपेन्क्रियाटिक भनेको, हेपाट भनेको रिलेटेड टु लिभर हो, अनि प्यान्क्रियाटिक भनेको रिलेटेड टु प्यान्क्रियाज हो है. सो यो कमन डक्ट चाहिँ लिभर र प्यान्क्रियाजको कमन डक्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ हेपाटोपेन्क्रियाटिक डक्ट भन्या हो. अब चाहिँ लिभर एन्ड प्यान्क्रियाज ब्रिङ बाइल एन्ड प्यान्क्रियाटिक जुस रिस्पेक्टिभली. लिभरबाट बाइल जुस, प्यान्क्रियाजबाट प्यान्क्रियाटिक जुस. लिभरबाट बाइल जुस, प्यान्क्रियाजबाट प्यान्क्रियाटिक जुस. यो पोइन्ट चाहिँ नोट गरेर राख्नुहोस् के होइन. ब्रिङ्स बोइल जुस, बाइल एन्ड प्यान्क्रियाटिक जुस रिस्पेक्टिभली. लो ट्रान्सभर्स फोल्ड आर फाउन्ड बाई द इन्टर्नल म्युकस लाइनिङ इलियम. इलियममा जाउँ अब. इलियम इज द लङ्गेस्ट पार्ट अफ द एलिमेन्टरी क्यानल है. Ileum is the longest part of the alimentary canal. Before enlarging posteriorly to join rectum, it makes several loops. The internal mucous lining form many longitudinal folds. है बुझ्नुभयो त? The internal mucous lining of the many longitudinal folds भनेको त खुम्चेको हुन्छ अनि त्यहाँ चाहिँ फुट गएपछि त्यो ठ्याक्कै तन्किन्छ क्या, त्यही भएर त्यसलाई चाहिँ लङ्गिट्युडनल फोल्ड्स भने हो त्यहाँ. हाउएभर एज इन केस अफ हायर भर्टिब्रेट्स there are no true villi and definite gland and crypts है. अब भिलाई के हो? वाट इज VILLI? हायर भर्टिब्रेट्सहरूमा चाहिँ भिलाइको एब्सेन्स हुन्छ, ट्रु भिलाइ हुँदैन है. इन अ स्मल इन्टेस्टाइन डाइजेसन अफ फुड एन्ड एब्जर्प्सन इन डाइजेसन फुड टेक प्लेस. यहाँ चाहिँ पनि डाइजेसन टेक्स प्लेस के. अब भिलाइ भनेको के हो भने ठ्याक्कै होइन, त्यो चाहिँ फिङ्गर सेप्टको होइन, त्यसको फुडको चाहिँ एब्जर्प्सनको एरिया बढाउनको लागि चाहिँ त्यहाँ हुन्छ. अब ठ्याक्कै यहाँ फिगर छैन, सो आई कान्ट एक्सप्लेन अबाउट द्याट. अब जाउँ हामी लार्ज इन्टेस्टाइन और रेक्टममा है. लार्ज इन्टेस्टाइन इज सर्ट वाइड ट्युब अबाउट 4 सेन्टिमिटर लङ है. यो चाहिँ सर्ट ट्युब हो जुन चाहिँ 4 सेन्टिमिटर लङ हुन्छ. र स्टमक के थियो भने 4 सेन्टिमिटर ब्रड थियो, त्यो याद राख्नुहोस् है. भनेको 4 सेन्टिमिटर दुइटै हो, तर स्टमक चाहिँ 4 सेन्टिमिटर ब्रड हो र लार्ज इन्टेस्टाइन चाहिँ 7 सेन्टिमिटर वाइड हो. सरी लङ हो है, लङ हो. इट रन्स स्ट्रेट बिहाइन्ड टु ओपन द क्लोएका बाई एनस है. क्लोएकाको जस्ट माथि हुन्छ. द ओपनिङ इज गार्डेड बाई एन एनल स्फिङ्क्चर है. लास्टमा चाहिँ एनल स्फिङ्क्चर हुन्छ त्यसको गार्ड गर्नको लागि है. द इनर लाइनिङ अफ लार्ज इन्टेस्टाइन फर्म न्युमरस लङ्गिट्युडनल फोर्स. इट सर्भ्स फर द रिएब्जर्प्सन अफ वाटर एन्ड प्रिपेरेसन अफ स्टोरेज एन्ड अफ फेसेस है. वाटर यहाँबाट अब्जर्भ गर्छ र स्टोरेज अफ फेसेस के हो त्यो मलाई थाहा भएन. अब आउँछ हाम्रो क्लोएका. It is a small terminal sac-like part. Right? The anus and the urinogenital aperture opens into the cloaca. Right? Anus र urinogenital aperture opens to the cloaca. Urinogenital is के भन्छ अपर्चर भनेको सिम्पली यो हाम्रो के भनौँ यो वाटर आउने चाहिँ त्यो डक्ट हो होइन, त्यहाँ लिभरबाट. क्लोएका ओपन्स टु आउटसाइड बाई द भेन्ट अर क्लोएकल अपर्चर. क्लोएकाबाट चाहिँ भेन्ट वा क्लोएकल अपर्चर हुन्छ, लाइङ एट हाइन्ड एन्ड अफ द बडी. त्यसको चाहिँ ठ्याक्कै सबभन्दा पछाडि चाहिँ एनसबाट, क्लोएकाबाट एनसमा त्यो ओपनिङ हुन्छ होइन, अनि त्यहाँबाट चाहिँ अनडाइजेस्टेड फुड गोज outside from the body through the cloacal aperture or the anus of the frog. So this was all about what was this all about? This was all about digestive system of frog, parts and the function है.
So in next video, we'll discuss on what is the next topic now? We'll discuss on the digestive gland and many more. So thanks for watching. Me, if you watched my video till now, मान्न परेगा कि होइन यहाँसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। अब अर्को भिडियोमा चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड लिएर आउने नै छु। तबसम्मको लागि दिनुहोस् मलाई बिदा। जय नेपाल।